नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। आज म के देखाउँदैछु हेरिदिनु होला है त दर्शकबिन, कि यसको जानकारी हजुरले लिनु एकदम जरुरी छ। किनभने यो प्लान्ट चाहिँ बाह्रै मासे प्लान्ट हो, एकदम दामी छ, मन नपर्ने कोही पनि छैन है त दर्शकबिन। अरू कसरी केयर गर्ने, केयर टिप्स सबै भन्नेछु है त म। ल हेर्नुहोस् दर्शकबिन, आज दिदीले के लिएर बस्यो भन्नुहुन्छ होला, यही हो मेरो, कि यो जेट प्लान्ट हो। जेट प्लान्ट मैले यो बोनसाई रूप लिइसकेको छ यो जेट प्लान्टले। हजुरहरूलाई देख्न सक्नु देख्नुहुन्छ कि हुन्न, यस्तो यस्तो यस्तोले गरेको छ है त, यस्तो भएको छ। यो जेट प्लान्ट मैले धेरै कटिङमा पनि सारिसकेको छु, कटिङबाट पनि सर्छ है दर्शकबिन। हजुरहरूले यो अवश्य लाउनु होला, एकदम लच्छिनको एयर प्युरिफाई प्लान्ट हो है त दर्शकबिन। यो जेट प्लान्ट चाहिँ हजुरहरूले अवश्य पनि लाउनु होला, मैले थुप्रो सारिसकेको छु। हजुरहरूलाई चाहिन्छ भने मसित एभाइलेबल छ है दर्शकबिन। अरू त्यसकै यो प्लान्टको साथसाथमा म भन्नेछु कि अहिले चाहिँ हजुरहरूलाई मैले यसलाई केयर कसरी गर्ने, के गर्नुपर्ने हो भनेर म अहिले चाहिँ म भन्नु चाहन्न। म अर्को भिडियो भन्छु, भयो नि हल्का फुल्का भनिदिन्छु कि यो जेट प्लान्टहरूलाई पानी चाहिँ धेर हाल्नु हुँदैन है। पानी धेर हाल्यो भने चाहिँ यसरी पात पहेँलो पहेँलो हुनु जान्छ है दर्शकबिन। हेर्नुहोस् है, पानी चाहिँ धेर हाल्नुहुन्न नि, मेरो भदैनीले थाहा नभएर हालेर यस्तो भएको छ यो चाहिँ। अनि यसलाई एकदम पानी चाहिँ कन्ट्रोल गर्नुपर्छ, यस्तो यसको माटो सुक्यो भने मात्रै पानी दिनुपर्छ है त दर्शकबिन। अरू यो जस्तै यो बोनसाई रूप मैले दिने दिइसकेको छु यो प्लान्टलाई चाहिँ, अरू यो यिनीहरूलाई पनि, यो मिनी जेट भन्छ यसलाई चाहिँ, मिनी जेट भनिन्छ यो मिनी जेटलाई चाहिँ, म जेटलाई पनि मैले बोनसाई रूप दिने कोसिस गर्दैछु दर्शकबिन। हेर्नुहोस् न, अब यसलाई चाहिँ झ्याम्मै पारेर राख्नुको लागि, हामीले बोनसाई रूप दिनुको लागि कसो गर्नुपर्छ, मैले अस्तिदेखि म भिडियो बनाउँछु भन्दा भन्दै यसको नभ्याएर नि त दर्शकबिन। हुनु त मैले एक दिन छोडेर हजुरहरूलाई अपटुडेट दिइराखेको छु भिडियो त, तर हिजो मात्रै दुई दिन छोडेर आज भनौँ न आज अपडेट हुन्छ। अनि मैले यस्तो मौका नपाएर के, मेरो समय नभएर नि त, अब यो मिनी जेटको पालो नै आएन भनौँ न, जेट प्लान्टको पालो नै नआएर चाहिँ। अनि अब यसलाई यसरी मैले कटिङ गरिदिन्छु, यसलाई बुसी पारिदिन्छु। हेर्नुहोस् त दर्शकबिन, नजिकबाट नि हेर्नु होला हजुरहरूले, हेर्नुहोस् त यो यति लामो लामो यस्तो भएर गएको छ। अनि यसै गरी मैले यसलाई यसरी कटिङ गरिदिनेछु। कटिङ गरिवरि पनि अस्तिको लटमा पनि मैले कटिङ गरिवरि, हेर्नुहोस् त दर्शकबिन, यसरी सारेर पनि यसरी सरिसकेको छ यस्तोरी। कसैलाई दिनु पनि सक्नुहुन्छ हजुरहरूले, जे पनि गर्नु सक्नुहुन्छ। यस्तो हार्डी रुखो प्लान्ट छ कि यसरी मजाले सर्छ है दर्शकबिन, यो यसरी सरिसकेको छ। अनि यो पनि मैले त्योभन्दा अगाडिको लटमा सारेको, यो यसमा जेट जेट प्लान्ट छ, अरू यही यो मिनी जेट प्लान्ट छ है त, यसरी नै। यो पनि यसलाई अब माथिबाट पेन्चिङ मुन्टा टुटाइने बेला भएको छ। अनि सबैभन्दा अगाडि प्रायोरिटी यो प्लान्टलाई दिउँ, यसरी नै हजुरहरूले जति यसरी हजुरहरूले जति यसरी मुन्टा चुटाइदिनु भयो त्यति नै झ्याम्मेर हजुरहरूले जस्तो ढाँचामा राख्छु भन्नुहुन्छ त्यही ढाँचामा जानेछ है त दर्शकबिन। यो हजुरहरूले बोनसाई गरेर ठुलो, यत्रो ठुलो यसको हाँगा भयो यस्तो के त, यो टहनी के भन्छ यो बोटको यस्तोलाई, अनि यस्तो ठुलो भएर आउनेछ है त दर्शकबिन। यस्तो गरेर सबै यसरी काटिदिनुहोस् है त, अनि मजाले झ्यामेर आउनेछ यसरी नै। अनि म चाहिँ यसो गरेर, अनि यो सारिदिँदाखेरि आरामले सर्छ है त दर्शकबिन, नफ्याँक्नु होला, किन फ्याँक्नु, यस्तो राम्रो प्लान्ट। अरू पानी मैले धेर नदिनु भनेको कारण चाहिँ किन हो भने, यो प्लान्टलाई चाहिँ कि अलरेडी यो प्लान्टमा चाहिँ यसरी नै पानी हुन्छ। हेर्नुहोस् है, यस्तो गर्दा नि थाहा हुन्छ है, हेर्नुहोस् त है, मेरो हातै गिलो भयो है, पुरा पानी पानी हुन्छ कि यसरी। अनि पानी पानी हुने कारणले चाहिँ यो प्लान्टलाई चाहिँ पानी धेर नहाल्नुहोस् है त, पानी नहाल्यो भने नि। अरू दर्शकबिन एउटा कुरा याद गर्नुहोस् हजुरहरूले, कि मेरो फुल मर्यो भनेर भन्नुहुन्छ, बरु पानी नहाल्दाखेरि फुल प्लान्टहरू मर्दैन, तर पानी हालिराख्यो भने चाहिँ, पानी लगाइराख्यो भने चाहिँ 100% फुल मर्छ है त। यस्तो प्लान्टहरू चाहिँ मर्छ नि, चाहे अब कोही प्लान्टले त धेरै खान्छ, एकदम चेक गरेर दिनु होला। पानी चाहिँ धेर नदिनु, पानी खाने पनि प्लान्ट हुन्छ, पानी नखाने पनि प्लान्ट हुन्छ। अनि हामीले चाहिँ धेरै जसो कि पानी धेर दिएर चाहिँ हामीले प्लान्ट बोट बिरुवा चाहिँ मार्ने गर्छौँ है त दर्शकबिन। त्यस कारणले पानी चाहिँ कम्ती दिने, चेक गरेर दिने है त। अनि यस्तै छ दर्शकबिन मेरो, हजुरहरूलाई रिपोर्टिङ पनि गरेर देखाउने छु मैले, कि अब यो यसलाई म रिपोर्टिङ गरेर देखाउने छु। अब यसको पनि यसरी नै पेन्चिङ गरिदिइओरि, अनि यसलाई पेन्चिङ गरेर पनि फन्जी साइड पनि लाउनु पर्दैन, केही पनि लाउनु पर्दैन।
अनि हामीले रोप्दाखेरि पनि फन्जिसाइड यो बेसारहरू केही पनि लाउनु पर्दैन दर्शकबिन, यसरी नै रोपिदिनु होला। एकदम यो रुखो प्लान्ट हो कि, जस्तै जुनै हाल्दा पनि सर्छ, मल पनि धेर दिनु पर्दैन। एकदम हजुरहरू कहीँबाट एक महिना घुमेर आउँदाखेरि यो प्लान्ट मरेको हुँदैन, त्यस्तो खालको प्लान्ट पो त यो त। पानी टङटङ भएर नि मर्दैन क्या, सुक्खा भएर पनि। हजुरहरूलाई म रिपोर्टिङ गरेको देखाउँछु ल दर्शकबिन, रिपोर्टिङ गरेको नदेखाउँदाखेरि त हजुरहरूलाई नै खल्लो लाग्छ, मलाई पनि खल्लो लाग्छ कि दर्शकबिन। अनि यसै गरी म रिपोर्टिङ गरेर देखाउने छु। यसमा चाहिँ मैले यो हजुरहरूसित यो पातको पतङ्गरहरू छैन भने यस्तै गरेर यो फुलको नि त, यो अब फुल भयो, फुलको होस् जे होस् यस्तो कहिले पनि नफ्याँक्नु होला। प्लास्टिक बाहेक सबै हामीलाई यो के रोप्नुहुन्छ यी, यसमा पनि हेर्नुहोस् त कति हल्का छ यो। यसरी मैले हालेर राखेको छु, अनि बो यस्तो माटो हालेर चाहिँ यसमा यसरी रोपिदिने हो पछि। अनि यत्तिकै खाँदिँदै राखेको छु क्या खाँदै। त्यसै गरी मैले यसमा नि पात पतिङ्गरहरू यत्तिकै हालेको छ है, दर्शक पनि हेर्नुहोस् यसमा। अनि अब यसमा अलरेडी मेरो माटो अरू यो सेतो सेतो देख्नुभएको छ होला, यो माटो र यो बलुवा छ है, मेरो बलुवा छ। अनि अब यसमा अलिकति बर्मी कम्पोस्ट म मिसाइदिन्छु, हजुरहरूसित गाईको मल छ भने नि मिसाउँदा हुन्छ। तर मैले हिजो किनेर ल्याएको थिएँ, त्यो बर्मी कम्पोस्ट मिलाउँदै हुन्छ, तर यही छ मसित अहिले नजिकै, त नजिकमा जे छ त्यही हालेर देखाउँदैछु है दर्शकबिन। हजुरहरूलाई नि हेर्दाखेरि बोरिङ हुन्छ नि त, त्यस कारणले मसित जे छ त्यही मैले हजुरहरूसित मल पनि जे छ त्यही युज गर्नुहोस् हजुरहरूले। अनि यो प्लान्टलाई धेर मल पनि चाहिँदैन, अनि यसमा मैले माटो बालुवा अरू मल मात्रै हालेको छु है त दर्शकबिन। अब यसरी नै मलाई चाहिँ हजुरहरूलाई कि केही प्लान्टको बारेमा भन्दाखेरि मलाई रिपोर्टिङ पनि गरेको देखाउनु मन लागिहाल्छ कि दर्शकबिन। फेरि हजुरहरूले नसोच्नु होला कति चाहिँ देखाउनु भएको भनेर, नसोच्नुहोस् है त। यसरी यसरी थिचिदिनुहोस्, अनि यसरी नै सजिलो छ है, हेर्नुहोस् त। अब यो नयाँ ठुलो भाँडा खोज्ने समय आएको छ यो जेट प्लान्टले, यसरी हेर्दा पनि हामीलाई थाहा हुन्छ। ए यो त पुरानो भएर यसरी दुलो पनि पर्यो, म यसलाई यसरी नै च्याताइदिने छु। ए यसरी नै किनभने जराहरू हेर्नुहोस् त, यो तल तल आइसकेको छ। अनि यसलाई यसरी अलिअलि यस्तो यस्तो गरिदिनुहोस्, ए खराखुरुक पारिदिनुहोस् यसरी नै। ए अनि यसरी आफूले हाइट अनुसार यसरी नै राखिदिनुहोस् है त, आफूलाई कतिको लेभल मनपर्छ त्यत्तिकै, यत्तिकै माथि टङ्ग्रङ पनि नराख्नु होला। अनि यो मल माटो मिलाएको यो सामग्री भनौँ न, यो चिज सबै हालिदिनु होला है यसरी नै। अनि यसरी हेर्नुहोस् त दर्शकबिन कति राम्रो भयो यसलाई, यो माटो अलिक चिसो चिसै छ, यसलाई पानी नहाल्दा पनि हुन्छ अहिले फिलहाल, भुर्रो परेको भुरभुरे माटो छैन नि त, यसरी नै। अनि अब एकदम दामी हुनेछ भोलि पर्सि यसलाई, अब जति यसरी हामीले यसरी चुडायो टुप्पा चुडायो त्यति हाम्रो झ्यामेर आउनेछ है त। अनि हजुरहरूलाई समय अनुसार जति समय बित्दै गयो त्यही अनुसार म हजुरहरूलाई अपडेट दिँदै राख्ने छु है त दर्शकबिन। यो मिनी जेटको बारेमा पनि मैले भनिसकेँ, हजुरहरूले अवश्य रोप्नु होला, यो बाह्रै मासे हामीलाई ग्रिनेरी अरू एयर प्युरिफाई एकदम हामीलाई अक्सिजन दिने प्लान्ट हो है त दर्शकबिन। अरू यो चाहिँ ए मैले एउटा कुरा भन्नु बिर्सेछु हजुरहरूलाई, भित्र राख्ने कि बाहिर राख्ने भनेर भन्नुहुन्छ हजुरहरूले पक्कै पनि। यो भित्र राख्दाखेरि पनि एक समयको घाम आउने ठाउँमा राख्दा नि हुन्छ, अरू दिनभरि घाममा राखे नि हुन्छ, किनभने मैले यो मैले आफै एक्सपिरियन्स अनुभव हुनुको लागि मैले राखेको, त्यो छाया मुनि राख्दाखेरि चाहिँ त्यति नसप्रिँदो रहेछ के। अनि मैले यो डाइरेक्ट घाममा राखेको, यो टेरिस गार्डनमा माथि छतमा राखेको, अनि एकदम राम्रो भएर एकदम साइनिङ पत्ताहरू पनि टल्किँदो रहेछ क्या, साइनिङ भएर आउने, अनि एकदम राम्रो बाहिर राख्दाखेरि नि हुन्छ, घाममा राख्दा नि हुन्छ है दर्शकबिन। अरू दर्शकबिन हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन मलाई कमेन्ट लेखी पठाउनु होला। नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ पक्कै पनि, हेरिओरी अमूल्य समय खर्च गरेर हेरिओरी मेरो भिडियो सब्सक्राइब गर्नु पक्कै पनि गरिदिनुहोस् है त, ल नबिर्सिनु होला। अरू मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अरू अरू साथीहरूले नि हमेसा अफिस ड्युटी जता जाने साथीहरू आफ्नो फुल रोप्नु इच्छा हुँदै हुँदै पनि समय नहुने साथीहरूले नि रोप्नुहोस् भन्नु चाहन्छु, त्यसैको लागि हजुरहरूले सेयर गरिदिनुहोस् ल। अनि पो त अरूहरूले नि सबैले रोप्नुहुन्छ। अहिलेको लागि यही बिदा चाहन्छु तपाईँको दिदी, नमस्कार, बाई बाई।